सरकारले ठुलैताम झामका साथ सुरु गरेको द्रुत बस सेवा आइतबारदेखि पुनः सञ्चालनमा आएको छ। दशैं र तिहारको बीचमा यात्रुको कम चाप र ट्राफिक व्यवस्थापन प्रभावकारी नहुँदा सञ्चालन भएको एक महिनामै बन्द भएको थियो। सरकारले ठूलो लागतमा बिना तयारी सुरु गरेको यो बस सेवा बन्द भएपछि चौतर्फी आलोचना भएपछि सरकारले केही सुधार सहित 11 बस थपेर पुनः सञ्चालनमा ल्याएको हो। द्रुत बस सेवा सञ्चालनका लागि रत्नपार्क सूर्य विनायक मार्गमा छुट्टै ट्राफिक प्रहरीको व्यवस्था गरिएको छ भने सो रूटको विभिन्न ठाउँमा साइन बोर्डहरू समेत राखिएका छन्। तर छुट्टै लेनको भने व्यवस्था गरिएको छैन। द्रुत बस सेवा पहिलेको तुलनामा अझै व्यवस्थित तरिकाले सञ्चालनमा ल्याइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। बिहानमा चाहिँ सूर्यमायाबाट आउने भेकललाई उच्च प्रायोरिटी दिएर त्यही बनाउनेको अनुगमन गर्ने र साँझमा फेरि रत्नपार्कबाट सूर्यमायासम्म जाने चाहिँ बढी मान्छेहरूको त्यो भिड हुनाले त्यसलाई बढी फोकस गरेर चाहिँ प्रायोरिटी बेसमा पहिलाको चाहिँ इक्वल थियो, उताबाट आउने र यताबाट जाने भेकल बराबर थियो भने अहिले चाहिँ बिहानमा आउनेको उच्च अनुगमन गर्ने र एकदम टाइम त्यो बाउन्डिङको टाइम चाहिँ मेन्टेन गर्ने र साँझमा फेरि यताबाट जानेको टाइम मेन्टेन गर्ने गरेर हामीले गरेका छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार द्रुत बस 3-3 मिनटको अन्तरालमा छुट्ने छन्। सर्वसाधारणको यात्रालाई राहत पुर्याउन तथा काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई कम गर्न द्रुत बस सेवा सञ्चालनमा ल्याइएको थियो। द्रुत बस हरेक दिन बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन हुने व्यवस्था गरिएको थियो। त्यसलाई परिमार्जन गरेर बिहान 8:30 बजेदेखि 10:15 बजेसम्म र बेलुका 3:50 देखि 5:15 बजेको समय तोकिएको छ। 25 बसबाट सुरु गरेको द्रुत बस सेवा आइतबारदेखि 36 बसबाट सेवा दिइनेछ। सूर्य विनायकबाट रत्नपार्कसम्म 1.5 घण्टा लाग्ने रुटको यात्रा 45 मिनटमा पूरा गर्न सकिने गरी व्यवस्था मिलाइएको छ। क्यामेरामा अनुप घिमिरे र राम थापाका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ।